परमेश्वरको घरमा आउने परमेश्वरलाई भेट्ने आतुरी परमेश्वरलाई भेट्ने त्यो डिजायर त्यो चाहनाको कुरा यस गीतले गरेको छ जसरी भजनकारले भन्छ है अनि गीतले भन्छ कि आनन्दित छु म परमेश्वरलाई चिन्न पाएको छु है अनि मलाई साह्रै मनपर्ने बाइबलमा एक दुईवटा है हुन त सबै वचन जीवित छ तर एक दुईवटा मलाई एकदम ट्रिगर गर्ने मेरो फेथलाई वचनहरू छ जस्तै एउटा चाहिँ यर्मिया 9:23 जहाँनिर भन्छ कि बुद्धिमानी मान्छेले आफ्नो बुद्धिमा घमण्ड नगरोस् बलवान मान्छेले आफ्नो बलमा घमण्ड नगरोस् शक्तिशाली मान्छेले आफ्नो शक्तिमा घमण्ड नगरोस् धनी मान्छेले आफ्नो धनमा घमण्ड नगरोस् अनि परमेश्वरले भन्नुहुन्छ तर जसले घमण्ड गर्न चाहन्छ त्यसले यो कुरामा घमण्ड गरोस् कि त्यसले मलाई चिन्दछ अनि मलाई जान्दछ परमेश्वरको हृदयभित्रको चाहना चाहिँ हामीले उहाँलाई जानेको अनि चिनेको है अनि बाइबलमा जब पनि यो जान्नु चिन्नु भन्ने शब्द चलाउँछ यो चाहिँ घनिष्ठ शब्द हो है जस्ट मैले हिजो उसलाई भेटेँ आज मैले चिने भने जस्तो चाहिँ होइन तर यी शब्दहरू प्रयोग गरेको हामी पाउँछौँ कि आदमले हावालाई चिने अनि छोराको जन्म भयो अनि यो बाइबलले जब पनि नो भन्ने शब्द चलाउँछ इट्स अ भेरी डिप वर्ड इन्टिमेट वर्ड है अनि यसै कारणले गर्दा होला यीशु प्रभुले योहन्ना 17:3 भन्नुहुन्छ वाट इज इटर्नल लाइफ भन्ने क्वेसनको अनन्त जीवन भने के हो भनेको सिम्पल आन्सर प्रभुले दिनुहुन्छ अनन्त जीवन भनेको चाहिँ यो हो कि मान्छेले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिन्नु अनि तपाईँले पठाउनु भएको ख्रिस्टलाई चिन्नु त्यो एउटा घनिष्ठ रूपमा चिन्नु अनि त्यो चाहिँ त्यो गहिराईमा चिन्नलाई चाहिँ हामी बोलाइएका छौँ अनि गीतले भन्छ म खुसी छु ख्रिस्टलाई चिन्न पाएको छु एउटा सेलिब्रेसनको सङ्ग पनि हो प्रशंसाको गीत पनि हामी तपाईँहरूको अगाडि गाउन चाहन्छौँ to